सगाई दाजुभाइले लिएर आइसकेको छ भाइले। हेलो हाई नमस्ते एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल। सो गाइस अभी हम फिर लना जाना अटे हाई अस्त लास्ट को भिडियो में अब तैयार अब तीन मजा हेन आई अंत फिर अब जु मत ये दुईजना भाई ल भाई वेलकम छ मेरे ब्लग में वेलकम। सो जो लेट्स गो गाइस है अब क्या गर्नु हो चार्ज हाल्दै हाल्छु मोटर जाने एकिनमा फोन चार्ज हाल्छु अनि यतै पढ्छु नि आगे म त के थाहा नि अब त फेरि आउँदैन त किन छोडेको सगाई छ अस्तिको भन्दा चाहिँ अलिक पानी बढेछ है अब हामी नुहाउने जग्गा पनि बढ्यो होला के गर्नु छेउछेउमा नुहाउनुपर्छ यहाँ नौ त भइहाल्छ वेदर से दाइन जैसे पता है वेदर ठीक है अभी दामी है हमला ये सब क्या इस तो मचे में मजा उसमें आता है कितने पानी बहुत है पानी एक लोग तो सारा है एक लोग तो कितने पानी बहुत है ना हल्का दिया वो ये सी बरसा क्या तो बाहर इन सिंपल से की बहुत है एक दिन चाचा है ना क्या सब जाने भाई कहाँ पौड़ी हिलना तब पौड़ी हिलना डर लगे बगा अर्क हेबी हेबी पानी खेलते थे पैला हाई हता हता पानी खेल गाई यहाँ हम गाँव बड़ा दीदी देना दादा हो खोला खेल अलग बागवानी से खोला खतरा छ खोला हेलो भान्जा हेलो अरु फर्स्ट टाइम खोला खेलना आज नानी से है ना एकदम मजा आ तो चाहिँ एक्सपीरियंस लिनु पर्छ क्या खोला खेल्ने चाहिँ मजा आउँछ साइड जाउँ यहाँ झालमुरी लिएर आइसक्यो भाइले ल जाउँ सगाई सिजे झालमुरी लिएर आइसकेको छ भाइले है कसको ल्याएको भाइ झालमुरी मोदी मोदी कसले ल्याएको झालमुरी ल्याएको कसले गान्धी गाई चाहिँ एकदमै दामी हुन्छ झालमुरी चाहिँ तर भाइ
केटाहरूले यस्तो हेर्थ्यो, यस्तो खाएको देख्थ्यो अन्त केटाहरूको याद आउँछ नि है, के भन्छ सबै बाहिर सब बिजी ठुलो मान्छेहरू कसैलाई केही मेसेज दिन चाहन्छौ? हाम्रो सचिन त सर आउँदैछ अक्टोबरमा, मजा आउँछ मजा आयो पानी। के छ प्लानिङ अन्त नेपाली गाइस कडा चाहिँ मिस गर्दै रहेछ है हाम्रो साथीहरूलाई, कसलाई मिस गर्दैछ कसलाई? अनि सचिन केटाहरू बाहिर भएको छ सबै, बाबु मेन बाबु हराएको छ, बाबु फोनै उठाउँदैन हौ, भुलिएको थियो मान्छेले केटाहरू छ भनेर। गाइस यहीँ हो अब हामीले खोला खेल्ने है, यहाँ चाहिँ एकदमै मजा आउँछ गाइस, दामी दामी छ नजारा देखेँ गाइस नजारा, सिन चाहिँ खोज्दैछ है, यहाँ एकछिन खोला खेल्ने चाहिँ जानुपर्छ। के भन्छ पुजे भाइ? कस्तो लाग्यो त पानी पसेर मजा आयो गाइस, हेर्दै गर्नु लक्की पछि यताबाट गयो यताबाट निक्लियो, यो त जादु हो ल गाइस, र म चाहिँ यहाँ कट्टुमेन आउँदैछु हप्तामा भएर। देख्नुभयो होला कसरी यताबाट गएर यताबाट निक्लिन्छ यसलाई चाहिँ भन्छ जादु, अस्तिको भन्दा चाहिँ आज खोला निकै घट्दैछ। ओ चिन्नु भयो यस गाइस, हेरी मजा आउँदैछ हेर्दै नआउनु चाहिँ है दुईजना, दुईजना हामी च्यालेन्ज गर्छु कसले चाहिँ बेसी पानीभित्र बस्ने ल, च्यालेन्ज लु हेरी वान टु थ्री गो, यो त युट्युबमा भनिहाल्छन् कसले जित्यो कसले जित्यो मैले जितेँ गा, युट्युबमा भनिहाल्छ कसले जित्यो गाइस मैले जित्यो कमेन्ट गर्नु है, ल गाइस हेर्नु यी कस्तो दामी सिन छ यता चाहिँ होइन, ल गाइस यसरी इन्जोय गर्नु पाउँछ है, घर घरको छेउमा खोला छ भने चाहिँ होइन यसरी घाम लाग्यो भन्दैमा नुहाउनु आउनु पाइहाल्छ होइन, गाउँघरको छेउछाउमा खोला भएको फाइदा चाहिँ यही हो, हेभी भयो गाइस हेभी मजा है, जानुपर्छ ल अब एकछिन न नुहाउँदैन नुहाउँ चाहिँ एकछिन म जिउ पखाल्छु ल गाइस, हाम्रो यो लुगा पात्राहरू ल यहाँ मेरो खुट्टामा लाग्यो मजा अस्ति खोला अस्ति ढाडको सड्काइ ल गाइस अब चाहिँ लाग्दै गएँ है, हेभी मजा आयो तपाईँको होस् हेभी खतरा, अब यो खोलामा नुहाउने इच्छा पनि पुरा भयो बल्ल अब होइन, अब यो सालको यो लास्ट खोला चाहिँ खेलेको खतरा, अब मजा आयो क्या त, अब एउटा पिस हुन्छ नि जुन चाहिँ शान्ति त्यो चाहिँ अब यहाँ खोलामा खेल्दै हुन्छ क्या त, जस्तै अब सानोको याद आइदियो क्या त, अब सानो हामीले त दिनभरि खोला खेल्थ्यौँ सधैँ अब होइन, स्कुलबाट आएर स्कुल छुट्टी हुँदाखेरि अब दिनभरि खोला खेलेको याद आयो क्या त, यही खोला हो आज अब चाहिँ हामी सानो सानोमा चाहिँ आएर खेल्थ्यौँ है,
अन्त अहिले पनि त्यही भाइब्स आयो क्या, सुकुनवाला भाइब्स, सानोको याद आइदियो क्या त। जे होस् गाइस मजा आयो, ल हेर्दै गर्नु होला। अब चाहिँ तपाईँहरू सिन देखाउँछु म है, पुरा सिन छ है गाइस, पुरा सिन देख्दैछ, दामी दामी लाग्दैछ घाम पनि। ल भाइहरू जाउँ, भाइ नआएन नि, पौडी खेलाउँदैन रे यो भाइले चाहिँ है, आउँदैन मतलब आउँछ कि त्यो बग्ने पानी हुँदैन, अलिकति डर लाग्छ ढुङ्गाहरू के हुन्छ। स्विमिङ पुलमा मात्रै नछ है भाइ, स्विमिङ पुलमा पनि नहुने हो क्या तिमी, सानोतिर मान्छे क्या होइ। गुरुले के गरे गरे हाँस मात्रै उडायो, अन्त भिडियो गाई। हामी चाहिँ खोलाबाट होइन पार भएर घर जाँदैछ, झन्डै लडेर हेर्नु भयो होला हाम्रो चाहिँ, अब घर फर्किँदैछ होइन गाई। तर आज पानीले हेभी डोर पानी भएको छैन, खतरा मजा आयो है, कस्तो लाग्यो तिमीलाई? खतरा मजा आयो, यो बाटो जाने मुनिको तल लैजाने खो यता यताको तल दामी घाम लागेको छ त गाइस आज पनि हिजो जस्तो, गाइस अब चाहिँ निस्केको थियो हामी है दुईजना, अब बाइकमा यहाँ आइरहेको छ। सो गाइस अहिले चाहिँ हामी यहाँ हाम्रो भाइको रेस्टुरेन्टमा आएको छु है, अन्त यहाँ हामी बसिरहेको छौँ हल्का, अन्त अब के के पाउँछ नर्मली, अब चाउमिन मोमो मकेलहरू पाउँछ गाइस है, तपाईँले नि अब गुलमा आउनु छ आउनुहुन्छ भने चाहिँ अब भिजिट गर्नु होला एकपल्ट हाम्रो भाइको रेस्टुरेन्ट, यहीँ छ तपाईँ यो लोकेसन हेरिराख्नु होला, एकदम तपाईँ सानोदेखि एकदम ठुलो चिज सबै पाउनुहुन्छ, सबै एभ्रिथिङ है गाइस। भाइ त्यो रेस्टुरेन्टको नाम के हो रे, रेस्टुरेन्टको नाम के हो तिम्रो, तेरो राइट सुनाल नाम के त भन्नु पऱ्यो नि त, नि प्रकाश रेस्टुरेन्ट हो कि मात्रै आउँछ अरे, बेकारमा आउँदै गरेको मान्छेहरू पनि फर्किँदैन भाइ, आउँछ आउँछ आउनेहरू आइहाल्छ गाइस, आउने तपाईँहरू चाहिँ यहाँ भिजिट गर्नु होला गाइस, के लिनु चाहनुहुन्छ यहाँ भिजिट गर्नु होला है, लोकेसन हेरिहाल्नुहोस् एकदम खतरा
दामी जग्गामा छ। सो गाइस कीप वाचिंग है। आइपुगे हाम्रो गाउँ त्यस्तै छ। के भयो मैले यहाँ काम किरा पस्यो हेरेको त भाइ हात्ती पस्छ कुन चाहिँ हात्ती भन्दा अलिकति सानो थियो र भाइ आजको ब्लग चाहिँ यहीँसम्म है। लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल। सी यु नेक्स्ट ब्लग। बाई, टेक केयर।